दर्शकबिन एमसीसी टेबलका लागि माओवादी पनि लचिलो औपचारिक निर्णय लिन बालुवाटारमा गठबन्धन बैठक। मन्त्री कार्कीको भनाई, संसदमा एमसीसी टेबल हुन्छ त्यहीबाट निष्कर्षमा पुग्छौ। 2.5 वर्षपछि एमसीसी संसदमा पेश हुँदै एमसीसी टेबल गर्ने शीर्ष नेताको सहमतिमा झलनाथ खनालको आपत्ति के भने त यस विषयमा पूरा जानकारी। एमसीसी अब सडकमा होइन संसदमा छलफल हुन्छ मन्त्री कार्कीको भनाई। एमसीसी संसदबाट टेबल हुने पारित हुने या नहुने अन्यलमा अझै। आज एमसीसी टेबल हुने बानेश्वर र माइतीघरको सुरक्षामा कडा, आज एमसीसी टेबल नभई गठबन्धन टुर छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ विशेष खबरका साथमा उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नु होला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौ। दर्शकबिन, अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट टेबल गर्ने औपचारिक निर्णय लिने प्रयास भएको बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी रहेको छ। दर्शकबिन, एमसीसी संसदमा टेबल गर्नु अघि आफ्नो निर्णय पूर्ण गत शुक्रबारको बैठकमा एकीकृत समाजवादीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। शनिबार बसेको एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले एमसीसी संसदमा लैजान दिने तर विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। यता भने माओवादी केन्द्र पनि एमसीसी संसदमा प्रवेश गर्न लचिलो बनेको छ। संसदमा प्रवेशका लागि सभामुख तयार रहेमा आफूहरू बाध्य नबन्ने प्रमुख सचेतक देव गुरुङले बताएका छन्। दर्शकबिन, एक नम्बर कुरा, हामी एमसीसी को पक्षमा भोट हाल्दैनौ। जहाँसम्म संसदमा प्रवेश गर्ने कुरा छ त सभामुख ज्यूले निर्णय गरेमा हामीले नमान्ने कुरा हुँदैन, गुरुङले भनेका छन्। दर्शकबिन, गठबन्धनले निर्णय गरेमा आइतबार दिउँसो 1 बजे बस्ने संसदको बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले यस विषयमा छलफलका लागि बिहान 11 बजे संसदको कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। संसदको कार्यसूची परामर्श समितिको बैठकपछि तय हुने बताएका छन्। दर्शकबिन, उता भने सरकारका प्रवक्ता एवं कानुनी मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आजको बैठकमा एमसीसी टेबल हुने बताएका छन्। सत्ता गठबन्धनको बैठकपछि सञ्चारकर्मीसँग लक्षित कुराकानी गर्दै उनले आज संसदमा एमसीसी टेबल हुने बताएका छन्। आज सर्वभौम सत्ता संसदमा एमसीसी टेबल हुन्छ, यसपछि सडकमा होइन संसदमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुगिन्छ उनले भनेका छन्। दर्शकबिन, आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले एमसीसी टेबल गर्ने सहमति जुटाएको छ। गठबन्धनका शीर्ष नेताहरूको सहमति सँगै आज 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश हुने छ। त्यसअघि एमसीसीलाई आज कार्यसूचीमा राख्ने कि नराख्ने भन्ने 11.30 बजे कार्य व्यवस्था समितिको बैठक निर्णय गर्नेछ। दर्शकबिन, उता भने यसअघि एमसीसीलाई संसदमा टेबल गर्ने विषयमा बिहिबार र शुक्रबार पनि सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच छलफल भएको थियो। छलफलका क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीले आधिकारिक निर्णय नगरेकोले आइतबारसम्म पर्खन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका थिए। दर्शकबिन, एकीकृत समाजवादी पार्टीको शनिबार बसेको स्थायी कमिटी बैठकले एमसीसीलाई संसदमा टेबल गर्न नदिने निर्णय गरेको छ। एकीकृत समाजवादी लचिलो भएसँगै माओवादी केन्द्रलाई पनि सत्ता गठबन्धन बचाउनका लागि एमसीसी टेबलका लागि दबाब परेको बताएका छन्। आज बिहान भएको माओवादी केन्द्रको आन्तरिक छलफलपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि एमसीसीलाई संसदमा टेबल गर्न सहमति भएको बताएका छन्। दर्शकबिन, उता भने अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन प्रस्ताव आइतबार बस्ने प्रतिनिधि सभा बैठक पेश गरिने भएको छ। संघीय संसद सचिवालयका दर्ता भएको 2.5 वर्षपछि आइतबार सो प्रस्ताव पेश गर्न लागि छ। आइतबार बिहान बसेको 5 दलीय गठबन्धनको बैठकले एमसीसी सम्झौता अनुमोदन प्रस्ताव आइतबारकै प्रतिनिधि सभाको बैठकमा पेश गर्ने सहमति भएको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। दर्शकबिन, केपी ओली नेतृत्वको तत्कालीन सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडा
योडाले 30 असार 2076 मार्च संसद सचिवालयमा एमसिसी सम्झौता अनुमोदन प्रस्ताव दर्ता गरेका थिए। तर तत्कालीन सरकार नेतृत्वकर्ता दल नेकपा भित्र मतभेद हुँदै अन्य दलसँग पनि नागरिक स्तरबाट पनि विरोध भएपछि संसद बैठकमा पेश हुन सकेको थिएन। दर्शकबिन 29 भदौ 2074 एमसिसी सम्झौता भएको थियो। दर्शकबिन उता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले आइतबारको संसद बैठकमा एमसिसी टेबल गर्ने शीर्ष नेताहरूको निर्णय प्रति असहमति प्रकट गरेका छन्। दर्शकबिन उनले आफ्नो पार्टीको निर्णय पनि यता स्थितिमा संसद टेबल गर्न नहुने भएकाले त्यस्तो खालको सहमतिलाई आफूहरूले स्वीकार गर्न नसक्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले आइतबारको संसद बैठकमा एमसिसी टेबल गर्ने शीर्ष नेताहरूको निर्णय प्रति असहमति प्रकट गरेका छन्। दर्शकबिन यस्तै संचार तथा सूचना प्रविधि एवं सरकार प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसिसी संसदमा टेबल हुने बताएका छन्। बालुवाटारी स्थित प्रधानमन्त्री निवासमा भएको गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै एमसिसी संसदमा टेबल हुने उनले जानकारी दिएका छन्। आज एमसिसी अमेरिकी सहयोग परियोजना सम्झौता संसदबाट टेबल हुन्छ उनले भनेका छन्। यद्यपि सडकमा होइन सदनमा गहन रूपले छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्छ। आइतबार 9 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। यसअघि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसिसीलाई संसदबाट पारित नगराउने पक्षमा थिए। प्रधानमन्त्री शेरबहादुर देउवा भने जसरी भए पनि पारित गराउनु पर्ने पक्षमा रहेका छन्। दर्शकबिन यता सत्ता गठबन्धनमा आबद्ध 5 दलका शीर्ष नेताहरू बीच आजको संसद बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता टेबल गर्ने सहमति जुटेको छ। सोही विषयलाई लिएर प्रदर्शन हुन सक्दैन भन्दै काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँको सडकमा आज मात्रै 2000 बढी प्रहरी परिचालन गरिएको छ। आज मात्रै नयाँ बानेश्वर माइती घरमा सुरक्षाकर्मी बढी खटाइएका छन्। नयाँ बानेश्वर क्षेत्रमा मात्र 1000 को संख्यामा प्रहरी खटाउने तयारी रहेको छ। आज एमसिसीको विरोधमा विभिन्न संघ संगठनहरूको प्रदर्शन गर्ने तयारी गरेका छन्। गएको बुधबार र शुक्रबार पनि सत्ता साझेदार दलकै कतिपय नेता र कार्यकर्ता एमसिसी विरुद्ध सडकमा उत्रिएका थिए। दर्शकबिन प्रतिनिधि सभाको बैठक अघि कार्य व्यवस्था तथा परामर्श समितिको बैठक सुरु भएको छ। बैठक नयाँ बानेश्वर स्थित संसद भवन शङ्कर हलमा बसेको हो। बैठकले दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकको कार्यसूची तय गर्नेछ। आजको संसद बैठकमा एमसिसी सम्झौता अनुमोदनका लागि टेबल गर्ने सत्ता गठबन्धनका नेताहरू बीच सहमतिमा जुटेका छन्। कार्य व्यवस्थाको बैठकले एमसिसीलाई संसदको कार्यसूचीमा राख्ने पनि बताएका छन्। आजको कार्य व्यवस्था परामर्श समितिको बैठक पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बहिष्कार गरेको छ। संसद अवरोध पनि कायमै राख्ने एमालेका प्रमुख सचेतक विशाल भट्टराई बताएका छन्। दर्शकबिन अमेरिकी सहायता परियोजना एमसिसी संसदबाट टेबल गर्ने औपचारिक निर्णय लिने प्रयास भएको बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी रहेको छ। दर्शकबिन एमसिसी संसदमा टेबल गर्नु अघि आफ्नो निर्णय पूर्ण गत शुक्रबारको बैठकमा एकीकृत समाजवादीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। शनिबार बसेको एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले एमसिसी संसदमा लैजान दिने तर विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। यता भने माओवादी केन्द्र पनि एमसिसी संसदमा प्रवेश गर्न लचिलो बनेको छ। संसदमा प्रवेशका लागि सभामुख तयार रहेमा आफूहरू बाध्य नबन्ने प्रमुख सचेतक देव गुरुङले बताएका छन्। दर्शकबिन एक नम्बर कुरा हामी एमसिसीको पक्षमा भोट हाल्दैनौ। जहाँसम्म संसदमा प्रवेश गर्ने कुरा छ त सभामुख ज्यूले निर्णय गरेमा हामीले नमान्ने कुरा हुँदैन गुरुङले भनेका छन्।